धितोपत्र कारोबारका लागि 33 कम्पनी मिलेर एउटै कारोबार व्यवस्थापन प्रणाली टीएमएस चलाउने भएका छन्। अहिले सञ्चालनमा रहेको नेपाल स्टक एक्सचेन्जको टीएमएसको विकल्पमा कम्पनीहरूले आफ्नै लगानीमा नयाँ टीएमएस चलाउन लागेका हुन्। ब्रोकरहरूले नयाँ टीएमएस चलाउने तयारीसहित नेपाल स्टक एक्सचेन्ज नेप्सेमा निवेदन दिएकोमा सहमति पत्र दिइएको छ। पूर्वाधार लगायतको परीक्षणको काम सकेर उनीहरूको कारोबार प्रणालीलाई नेप्सेमा जोडिने भएको छ। हाल चाहिँ अब हामीले 33 ब्रोकरहरूको लागि चाहिँ नेप्सेमा उहाँहरूले एउटै सिस्टम चलाउँछु भनेर चाहिँ यहाँ सिस्टम नेप्सेमा निवेदन दिनुभएको छ। हामी सबैभन्दा पहिलो काम चाहिँ उहाँको त्यसपछि पूर्वाधारहरू हेर्छौँ होइन। त्यो पूर्वाधारहरू हेरिसके पछाडि नेप्सेको कारोबार सञ्चालन विनियमावली अनुसार चाहिँ पूर्वाधारहरू पुगेको छ भने उहाँलाई एपिआई दिने कामहरू हुन्छ। एपिआई दिइसके पछाडि त्यसको परीक्षण हुन्छ। परीक्षणको रूपमा हामी त्यसलाई सर्टेन टाइमसम्म चाहिँ चलाएर हेर्छौँ त्यो सिस्टमले राम्रोसँग काम गर्छ कि गर्दैन भनेर, र त्यसले चाहिँ राम्रोसँग काम गर्छ भन्ने चाहिँ सुनिश्चितता भइसके पछाडि अनि बल्ल लाइभ सिस्टममा हामीले त्यो सिस्टमलाई चाहिँ उहाँहरूको जुन कारोबार प्रणाली छ सिस्टम छ त्यसलाई चाहिँ हाम्रो नेप्सेको कारोबार प्रणालीमा जोड्छौँ। आफ्नै टिएमएस चलाउन एलओई पाएका कम्पनीहरूले सञ्चालनको तयारी अघि बढाएका छन्। नयाँ टिएमएसको परीक्षण सफल भएमा अबको एक महिनाभित्र कारोबार सुरु हुने बताइएको छ। हामीले एलओई पाएर त्यसपछि नेप्सेले विनियम अन्तर्गतको जुनै पूर्वाधार तयार गर्नुपर्ने भन्ने त्यो पनि हामीले सबै तयार गरिसकेर उहाँहरूले त्यसको इन्सपेक्सन पनि गरिसकेर चाहिँ हामीलाई एपिआई डकुमेन्ट पनि दिइसकेको अवस्था छ। अबको बाटो भनेको चाहिँ उहाँहरूले हामीले ल्याएको जुन सिस्टम छ त्यो सिस्टमलाई चाहिँ नेप्सेको अहिलेको एउटा सिस्टमसँगै भनौँ, सिस्टमको पनि एउटा टेस्ट इन्भाइरोमेन्ट भन्ने हुन्छ किन डाइरेक्ट सिस्टमसँगै जोड्दाखेरि अहिलेको कारोबार पनि प्रभावित हुने हुँदाखेरि एउटा छुट्टै टेस्ट इन्भाइरोमेन्टमा चाहिँ सायद अब आउने हप्ताभित्रमा जोडिन्छ होला। त्यो जोडिसकेपछि हामीले ल्याएको सिस्टम चाहिँ टेस्टिङको लागि योग्य हुन्छ। र विनियमावलीले के व्यवस्था गरिरहेको छ भने न्यूनतम पनि एक महिना टेस्टिङ गर्नुपर्छ भनेको छ। त्यो एक महिना टेस्टिङ गर्ने र त्यसमा केही समस्या देखेनन् भने अनि हामी लाइनमा जान सक्छौँ, हामी त्यो स्टेजमा पुगिसकेका छौँ। धितोपत्रको कारोबारका लागि टिएमएस अभिन्न अङ्गको रूपमा रहेको छ। हाल सञ्चालनमा रहेको टिएमएसको पूर्ण स्वामित्व नेप्सेमा रहेको छ। नयाँ टिएमएसमा सेवाग्राहीको आवश्यकता अनुसारका सेवा सुविधा समेत थपिने भएका छन्। अहिलेसम्ममा चाहिँ हामीले उहाँले जुन टिएमएस चलाइराख्नु भएको छ त्यो टिएमएस भनेको चाहिँ नेप्सेको आफ्नो स्वामित्वमा भएको सफ्टवेयर थियो। त्यसको सञ्चालनको जिम्मा चाहिँ अपरेसनको जिम्मा चाहिँ उहाँले लिनुभएको थियो। अब अहिले उहाँले जुन सिस्टम ल्याउनु लाग्नु भएको छ त्यो चाहिँ आफैले उहाँले चाहिँ कुनै विदेशी कम्पनीबाट खरिद गरेर ल्याउँदै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ होइन। त्यो खरिद गरिसकेर स्वामित्व पनि उहाँहरूकै हुने भयो। त्यसमा केही परिवर्तनहरू गर्नुभयो पऱ्यो भने नेप्सेकोलाई जानकारी गराएर उहाँहरूले मूलभूत रूपमा चाहिँ केही चेन्ज नहुने गरी सानोतिरो परिवर्तनहरू आफैले गर्न सक्नुहुन्थ्यो होइन। र होस्टिङको सम्पूर्ण जिम्मा पनि जुन अहिले पनि उहाँहरूले गरिराख्नु भएको छ त्यो पनि उहाँहरूकै हुन्छ। र त्यसमा अब आवश्यकता अनुसार आफ्नो क्लाइन्टको रिक्वायरमेन्ट अनुसार केही फिचरहरू थपघट गर्ने कुराहरू पनि हुनसक्छन् होइन। ती कुराहरू चाहिँ उहाँहरू आफैले गर्न सक्नुहुन्छ। अब उहाँहरूले आफैले ल्याइसके पछाडि चाहिँ यदि कुनै ब्रोकरले चाहिँ आफूलाई कुनै फिचर थप्नुपर्ने छ भने नेप्सेको अनुमति लिएर होइन ती कुराहरू चाहिँ थप गर्न सक्नुहुन्छ। अहिले श्रीलङ्कामा सञ्चालनमा रहेको टिएमएस नेपालका लागि कस्टमाइज गरेर सञ्चालनको गृह कार्य गरिएको हो। उक्त टिएमएसलाई नेपालको कम्पनी डिजिहबले कस्टमाइज गरिरहेको बताइएको छ। हालको टिएमएसमा फिचरहरू सीमित रहेकाले नयाँ टिएमएसको आवश्यकता देखिएको स्टक ब्रोकर्स एसोसिएसन नेपालको भनाइ छ। नेप्सेको अनलाइन सिस्टम आउँदाखेरि यसले बजारमा एउटा ठुलो योगदान त गरेको छ किनभने लकडाउनमा हामी सबै लगानी गर्दा घरमा थुनेर बस्दाखेरि पनि यो सिस्टमले गर्दा नि हामीले अरबौँ अरबको कारोबार पनि घरमै बसेर पनि गऱ्यौँ र बजारलाई बन्द हुनबाट पनि यसले जोगायो लामो समय बन्द हुनबाट। तर अब अहिलेको समयको निड चाहिँ यो सिस्टमले अलिकति पुरै फुलफिल गर्न सकेको छैन। जस्तो यसमा केही फिचरहरू मोडिफाई गर्नु पऱ्यो भने एकदमै टाइम लाग्ने, अब नेप्से आफै पनि सरकारी निकाय भएको हिसाबले उहाँहरूको पनि आफ्नै समस्याहरू रेस्ट्रिक्सनहरू होला त्यसले गर्दाखेरि त्यहाँ केही फिचरहरू अपडेट गर्न पनि टाइम लाग्ने, भएका फिचर पनि पूर्ण रूपमा चाहिने जति नभएको, र अर्को चाहिँ अलिकति हामीलाई आफै सिस्टम ल्याउनुपर्छ भन्ने चाहिँ कहाँनिर महसुस भयो त भने ब्रोकरको पार्टमा रिस्क म्यानेजमेन्टको लागि चाहिँ एप्रोप्रिएट टुलहरू त्यहाँनिर छैन। जस्तै हामीले क्लाइन्टहरूलाई कसरी कन्ट्रोल गर्ने, कसलाई कति लिमिट दिने होइन, यो पार्टमा चाहिँ ब्रोकरको ब्याक अफिसदेखि लिएर ब्रोकरको रिस्क म्यानेजमेन्टमा चाहिँ त्यहाँनिर व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले ल्याउनु पऱ्यो। ब्रोकरहरूले नयाँ टिएमएस मार्फत सञ्चालनमा ल्याउने कारोबार प्रणाली सुरक्षित र स्तरीय हुनुपर्ने शर्त छ। सञ्चालनमा आउने नयाँ टिएमएसको अनुगमन र सुपरिवेक्षण भने नेप्सेले साभिकीय अनुसार गर्नेछ। केवाइसी र जुन डाटा इन्ट्रीको कुराहरू हुन्छ ती कुराहरू उहाँहरूले पहिला पनि टिएमएसबाट राख्ने हो। हाम्रो कारोबार प्रणालीमा अथवा अहिले पनि सुपरिवेक्षण प्रणाली जुन छ त्यो सुपरिवेक्षण प्रणालीमा ती डाटाहरू आउँछ र त्यसलाई भेरिफाई गरेर बस्ने हो। अब उहाँहरूको सिस्टम जोडिसके पछाडि पनि त्यसमा जुन डेटाहरू जेनेरेट हुन्छन् त्यो डेटा नेप्सेसम्म त आइ नै पुग्छ होइन, र त्यसैको आधारमा हामीले अनुगमन गर्ने हो अथवा हाम्रो सुपरिवेक्षण शाखा जुन छ सुपरिवेक्षण शाखाले चाहिँ सुपरिवेक्षण गर्दाखेरि पनि त्यही डेटाहरूलाई नै एनालाइसिस गर्ने हुनाले चाहिँ खासै त्यति ठुलो समस्या नहोला। उहाँहरूले ल्याउनु जुन प्रणाली ल्याउनु लाग्नु भएको छ यो चाहिँ सम्पूर्ण कारोबार प्रणाली होइन,
नेप्सेको मूलभूत जुन कारोबार प्रणाली छ, म्याचिङ इन्जिन भन्छौँ अथवा सुपरिवेक्षण प्रणाली भन्छौँ अथवा नेप्सेमा इन्टिग्रेट गर्ने लिस्टिङ कम्पनीहरूलाई लिस्टिङ गर्ने जुन प्रणाली छ त्यो नेप्सेको आफ्नै प्रणाली नै हो भन्यो मात्र उहाँले चलाइराख्नु भएको जुन टिएमएस भन्ने प्रणाली जुन छ अहिलेलाई प्रयोग भइरहेको त्यो टिएमएस प्रणाली मात्रै उहाँहरूले ल्याउने हो अहिले होइन त्यो उनीहरूले चाहिँ त्यसलाई इन्टिग्रेट गर्नलाई केही समस्या होला त्यसलाई परीक्षणको रूपमा केही टाइम लाग्ला त्यो भइसके पछाडि अरू समस्याहरू भनेको त खासै आउने जस्तो मलाई लाग्दैन हामीले अहिले के व्यवस्था गरिरहेको छौँ त भन्दाखेरि हरेक ब्रोकरको सिस्टम एकदम अलग अलग सिस्टम हुन्छ हो हामीले चलाउने एप्लिकेसन एउटै हुन्छ एउटै म्यानुफ्याक्चरको हुन्छ तर हरेक ब्रोकरको नेप्सेबाट डाटा जाँदाखेरि सबैको आफ्नो आफ्नै छुट्टै जाने त्यो छुट्टै स्टोर हुने एउटा ब्रोकर अर्को ब्रोकरको सिस्टमको बिचमा चाहिँ इन्टरेक्सन नहुने खालको सिस्टम हामीले बनाइरहेको छौँ त्यही भएर नेप्से पनि यो कुरामा एकदमै सजग हुनुभएको छ र उहाँहरूले पनि हामीलाई त्यही किसिमको व्यवस्था गर्ने भन्नुभएको छ र हामीले त्यही व्यवस्था गरेको कुराहरू उहाँहरूले भर्खरै निरीक्षण गरेर आएर उहाँहरू सन्तुष्ट पनि हुनुभएको छ हाल ब्रोकर कम्पनीहरूले नेप्सेको टिएमएस सञ्चालन गर्दै आएका छन् सञ्चालनमा रहेका 50 मध्ये 33 ब्रोकर कम्पनीले एउटै टिएमएस चलाउन लागेकोमा एउटा कम्पनी नासा सेक्युरिटिजले भने छुट्टै टिएमएस चलाउने भएको छ बाँकी 16 कम्पनीले नेप्सेकै टिएमएस चलाउनेछन्